तपाई यति बेला पूर्वमा हुनुहुन्छ, काठमाडौँमा लकडाउन छ, विभिन्न ठाउँहरूमा लकडाउन छ है, यस्तो यो महामारीको बेलामा काठमाडौँमा अन्तर्वार्ता अब हुँदैन भनेर पूर्व आउनु भएको हो? होइन, त्यस्तो इन्टरप्रिटेसन गरेर म आएको होइन। संयोग कस्तो पर्यो भने म निजगढ आउनै पर्ने थियो, मेरो मदरल्यान्ड होम टाउन निजगढ। तर संयोग कस्तो पर्यो भने मैले पूर्वाञ्चल आउने चाँजो पाँजो गर्न चाहेको चाहिँ हो, तर कुमार राईजी हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने बर्दिवासको बाटोसम्म तपाईँलाई पुऱ्याइदिन्छु, त्यसपछि तपाईँ उता निजगढ जानु होला भनिसकेपछि म त्यहाँबाट बर्दिवास आएँ। तर 11 बजे बर्दिवास आइसकेपछि उहाँले के भन्नुभयो भने यतिखेर अब यहाँ गेस्ट हाउस पनि हुँदैन, केही पनि हुँदैन, गाडी पनि पाउँदैन, जाउँ दमकतिर जाउँ भन्नु उद्देश्य लिएर आउनुभएको होइन। वास्तवमा भन्ने हो भने लकडाउन हुँदा अथवा यो कोरोनाको कहर बढ्दाखेरि जनस्वास्थ्यलाई चासोमा राखिएको छ र वास्तवमा काठमाडौँ बस्दा पनि बेसै हुन्थ्यो, तर मेरो आफ्नो विशेष कामले यदि लकडाउन हुन्थ्यो भने पनि हुँदैनथ्यो भने पनि निषेधाज्ञाको अवस्था थियो भने पनि थिएन भने पनि म जरुर यो मितिमा निजगढ आउनै पर्थ्यो, मेरो काम थियो, म जाँदैछु। तर धेरै काठमाडौँका साथीहरूले चाहिँ नि अब काठमाडौँमा लकडाउन छ, पुण्य गौतम बोलिराख्ने मान्छे पुण्य गौतमलाई नबोली खानै रुच्दैन, त्यही भएर अहिले पूर्व गएछन् भनेर पनि भनिरहेछन् कि। अहिले त्यो अपव्याख्या हो, किनभने काठमाडौँमा सोसियल मिडिया कर्मी साथीभाइहरू, युट्युबर साथीभाइहरू मेरै निवासमा मेरै घरमा आएर पनि त लिन सक्नुहुन्थ्यो, मिडियालाई हिँडडुल आवत जावत गर्न समस्या थिएन, खुद म पनि जान सक्थेँ, म पनि हिँड्न सक्थेँ। तर त्यो इन्टेन्सनका साथ यदि मिडिया प्रतिको त्यस्तो क्रेज थियो भने त वास्तवमा म काठमाडौँ नै बस्ती होला, त्यहाँ जति मिडिया त अन्त छैन। अहिले पनि दर्जनौँ कल्सहरू आउँछ मलाई मिडिया कर्मी साथीहरूको, आउनु पऱ्यो तपाईँको, लिनु पऱ्यो भनेर। तर म तपाईँलाई के भन्छु भने तपाईँहरूसँग बातचित गर्नु यो पनि एउटा मिठो संयोग हो। जहाँसम्म प्रकाश सपुतज्यूको विषयमा अहिले यत्र तत्र सर्वत्र यो विषय हामी फेरि पनि जोड्छौँ, जस्तो धेरैलाई चाहिँ नि पुण्य गौतमलाई बोल्ने रोग लागेको छ अथवा भनौँ यो क्यामेरामा अनुहार देखाउनु चाहिँ निकै धेरै सोख छ भन्ने टिका टिप्पणी छ क्या। अब तपाईँ आफैले पनि जानकारी गराइसक्नु भएको छ धेरै अन्तर्वार्ताहरूमा, विश्वमै सबैभन्दा बढी अन्तर्वार्ता दिने व्यक्ति तपाईँ बनिसक्नु भयो, अझै कति दिने कति बोल्ने के? होइन, यस्तो कुनै सौख पनि होइन, यस्तो कुनै मेनिया पनि होइन कि मिडियामा आउनै पर्ने, त्यस्तो जरुरी पनि छैन। र तर पनि मिडिया अहिले जनताको बिचमा आफ्नो आवाज र सम्प्रेषण गर्ने सबैभन्दा उत्कृष्ट माध्यम हो। तपाईँहरूलाई म हृदय खोलेर धन्यवाद दिन चाहन्छु। गुगलको फर्म्याटमा त्यो आइसकेको छ, एभव 50,000 भिडियोहरू मेरो सोसल साइटमा छ, त्यस कारणले गर्दाखेरि गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा भोलि नाम लेखाएर नेपालको इज्जत नाक राखेँ भने म पनि गौरवान्वित हुनेछु। र न्युटनको थर्ड ल अफ मोसन यहाँ लागू हुन्छ, प्रत्येक क्रियाको समानान्तर तर विपरीत प्रतिक्रिया प्राप्त हुन्छ। जस्तो मिडिया कर्मी र हामी बिचको सम्बन्ध भनेको यति रेसी फकल छ कि मानौ हामी पानी र माछा हौँ, तपाईँहरू बिना हामी अधुरो छौँ, हामी बिना तपाईँहरू अपुरो हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के भने हरेक सोसियल इस्युजमा जब अन्तर्क्रिया हुन्छ समाजले पनि त नयाँ विचार बुझ्दै त्यसबाट केही सूचना पाउने लाभ प्राप्त गर्छ नि त। भनेपछि तपाईँ अझै पनि बोल्नुहुन्छ? अब लोकतन्त्रको ब्युटी भनेकै अभिव्यक्ति स्वतन्त्रता हो, निर्वाध रूपमा बोलिन्छ नि। विश्व वर्ल्ड रेकर्डमा चाहिँ तपाईँको नाम गिनिज वर्ल्ड रेकर्डमा चाहिँ हजुर तपाईँको नाम लेखाउने भनेर तपाईँले भन्नुभयो, के यसको तयारी गर्दै हो तपाईँ? अब यस्तो हो, साथीहरूले गरिरहनु भएको छ, त्यसको प्रक्रिया सुरु भइसक्यो, नाम लेखिन्छ सम्भवतः। मैले थाहा पाएसम्म भारतको एउटा ब्रह्मानन्द भन्ने कलाकार हुनुहुँदो रहेछ, साउथ इन्डियन एक्टर, उहाँको चाहिँ 40,000 जति भिडियो छ अरे गुगलमा, तर मेरो चाहिँ एभव 50,000 भनेर रजिस्टर्ड नै भइसक्यो। 50,000 बढी युट्युबमै होइन, युट्युबमा मात्रै होइन, सामाजिक सञ्जालमा, फेसबुक, टिकटक, सबै एभव 50,000, 50,000ले मान्दैन त्योभन्दा बढी। तपाईँ धेरै चर्चित मान्छे, धेरैले चिन्छ, त्यस्तो त होइन होला, ठिकै होला। अब एकचोटि चाहिँ के भयो भने नाम भन्दिनँ, बालवाला मन्त्रीज्यू गाडीबाट उत्रिएर हिँड्नुभयो, एक ठाउँमा म सँगै थिएँ, मन्त्रीज्यूलाई होइन मलाई चाहिँ सेल्फी खिच्न आए मान्छे, त्यस्तो पनि मन्त्रीलाई त चिन्दैन नि, होइन हुन्छ, सेलिब्रेटी मन्त्री पनि हुनुहुन्छ, तर मेगा भाइरल भन्नु भन्न पनि सहुला मलाई, त्यति चाहिँ होला, त्यो त देखिन्छ पनि। अब समसामयिक विषयवस्तु होइन, जुन चाहिँ प्रकाश सपुतको गीतमा तपाईँले टिका टिप्पणी गर्नुभयो,
तर अरुको विषयमा हैन किन त्यसरी खनिनु हुन्छ कि अब धेरैले रुचाएको गायक प्रकाश सपूत उहाँको गीत त्यतिकै राम्रो हुन्छ सबैले मन पराउँछन् है उहाँको नयाँ गीत यो देश मेरो पनि हैन र भन्ने गीतको विषयमा पनि तपाईले नकारात्मक टीका टिप्पणी गर्नुभयो कि किन त्यसरी बोल्नु हुन्छ काठमाडौँ भयो त्यो गीतको विषयमा केही साथीहरूले प्रतिक्रिया लिनुभयो करिब 20-25 मिडिया एकैचोटि जम्मा भएर खिच्नु भएको थियो यो विषयमा मैले काठमाडौँ छाड्नुभन्दा जस्ट एक दिन अगाडि मैले काठमाडौँ छोडेर के यता आएँ त्यहाँ त आगो सल्किएछ डढेलो लागेछ मलाई भन्नु नभन्नु भनेर अनेक किसिमका यो फेसबुकमा सामग्रीहरू पोस्टिएका छन् युट्युबमा पनि यत्र तत्र सर्वत्र मेरै नाम लिएर मेरो आलोचना गरेर चर्चा कमाउने मान्छेहरू पनि छन् एउटा के जाति दोर्जे भन्ने हुनुहुँदो रहेछ उहाँको त त्यो फेसबुकमा राख्नु भएको रहेछ भिडियो 3 घन्टामै 25-30 हजार गइसकेको थियो हिजो अहिले लाखौँ गयो होला उहाँले युट्युबमा पनि राख्नु भएको छ म उहाँहरूलाई के भन्छु भने सत्य तथ्य नबुझिकन पुण्य गौतमलाई हिलो छ्याप्ने काम नगर्नु मैले एग्रेसिभ हुने चाहना मेरो छैन प्रकाश सपूत यो देशको भनाहार गायक हो उहाँ प्रतिभाशाली हुनुहुन्छ विलक्षण हुनुहुन्छ उहाँको यो नयाँ गीत पनि राम्रो छ के यो देश मेरो होइन र भन्ने भाव मेरो भनाइ चाहिँ के थियो भने एज अ गीतकार उहाँले शब्दहरू रचना गर्नु सर्जक पनि उहाँ सङ्गीतकार पनि उहाँ भर्सटाइल पर्सनालिटी इज द एक्स्ट्राअर्डिनरी जिनियस तर त्यसमा मेरो एउटै मात्र भद्र किसिमको निवेदन के थियो भने यो देश मेरो होइन र भन्नुभन्दा यो देश मेरो हो नि भन्नु राम्रो हुन्थ्यो मैले यति भनेको होइन तर त्यो त धेरै सर्वसाधारण भनौँ अथवा भनौँ आम मानिसले गर्ने प्रश्न हो क्या सर धेरैले कि यो देश मेरो पनि होइन र भन्ने प्रश्न त गरेकै छन् नि छैन नि त अब तपाईँ पहुँचमा हुनुहुन्छ तपाईँ सबैसँग होइन उठ बस्छ तपाईँलाई त्यो लाग्दैन होला तर धेरैलाई त्यो लागेको छ नि त आम मानिसको एउटा होइन के भन्ने त्यसलाई भनाइ हाम्रो यहाँ राजेन्द्र महतोले चाहिँ आम मान्छेलाई आम जनतालाई म्याङ्गो पिपुल भन्दा रहेछन् म चाहिँ महान जनता भन्छु महान जनसमुदाय भन्छु आम जनताको स्तरबाट लेमेनको स्तरबाट एभरेज पिपुलको स्तरबाट सोच्ने र भावना र विचारहरू एक्सप्रेस गर्ने गाउने मान्छे सेलिब्रेटी होइन सेलिब्रेटी भइसकेपछि मिडियाकर्मी भइसकेपछि हामी जस्तो एउटा सोसियल एक्टिभिस्ट भइसकेपछि एक तह माथि उठेर लेभल अफ थिङ्किङलाई पनि तिखार्न आफ्ना विचारहरू लागि गर्ने क्या पुण्य सर तपाईँले भने जस्तो होइन अब सबै उच्च स्तरको अथवा भनौँ सबै अलिकति माथिल्लो स्तरका व्यक्तिहरूको लागि मात्रै सिर्जना गर्ने जस्तो सिर्जना भन्ने कुरा जस्तो कि दुई मान्छेहरूको लागि गर्ने हो सिर्जना त खास गरी अहिलेसम्म धेरै गीतहरू होइन त्यसरी नै गरिएका छन् होइन देशभक्ति त मर्दैन कहिले देशै चुप्थो भए पनि भनेर बालकृष्ण समले उहिले लेख्नु तपाईँलाई थाहा छ भनेको छ पहराले यो छाती मेरो बगेको छ आदि इत्यादि अथवा जसो गर जे भन जता सुकी लैजाऊ मलाई यो मन त मेरो नेपाली हो 1974 AD अड्रिन प्रधानले गाएको यो गीत इन्डियन आइडलमा प्रशान्त तामाङले फाइनल राउन्डमा गाउनुभएको थियो तहल्का मचाइले मैले भन्न खोजेको यो गीतलाई 100% नेपालीले समर्थन गर्छन् प्रकाश सपूत सुन्नु न सर जस्तो बलिदानको गीत पनि त सुन्नुभएको होला मैले अहिले ठ्याक्कै याद भएन कि हरिवंश आचार्य होइन अब गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ सायद यही भन्न खोज्नु यो देशको मुहार फेर्नलाई उठ होस् चाहे रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान श्री नढलेका युवा युवतीको हृदय हृदयको यो स्वाभिमान मेरो स्वर एकदम भद्दा र नालायक छ होइन मैले तर मैले जुन विषय छ त्यही विषयतर्फ जाउँ होइन विषयमै सबको किन यति धेरै आलोचना गर्ने क्या तपाईँ गाउनुहोस् न तपाईँ गाउन सक्नुहुन्छ होला होइन सिर्जना गर्नुहोस् तर आम मानिसको आवाज बोल्दाखेरि चाहिँ तपाईँलाई किन यत्रो टाउको दुखाइ के पुण्य गौतम सधैँ चर्चा मात्र चाहने होइन होइन यु हेभ टु बी भेरी कन्सियस पोइन्ट टु बी नोटेड मैले 2-3 कुरो भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो भनेको गीत आफैमा राम्रो छ उत्कृष्ट छ प्रकाश सपूतजी होनार गाएको मैले भन्न खोजेको के थिएँ भने यद्यपि शम्भु राईको
अब जस्तो गलबन्दी च्यातियोमा शम्भुराईको भाका त्यहाँ कपी एन्ड पेस्ट गरिएको थियो, पछि शम्भुराई जस्तो एउटा लेजेन्ड गायक छ उहाँको कुरो मिल्यो, राम्रै हो के यो भन्न नपाउनु मुख थुन्नी भएको कुरो त इतिहासमा लिपिबद्ध भएको कुरो खुद प्रकाश सपोतजीले स्वीकार्नु भएको छ, जस्तो नारायण गोपालको त्यो विषय त सकिसक्यो होइन, सकिए पनि त इतिहासमा त रिसर्च गर्नेहरूले ल्याउँछन् नि त, जस्तो नारायण गोपाल स्वर सम्राटज्यूको बहिनीको दया छ भने रोधी गर दाइ नाचे नभने भन्नेलाई उहाँले भाका चाहिँ टपक्कै टिप्नु भएको छ। अब यसो भन्नै नहुने, यहाँ त तानाशाही तन्त्र खुङ्खर हिटलरी तन्त्र चलेको छ जस्तो मान्छेको ओठमा भोटे तालचा ठोक्न खोज्ने, मैले के यो भनेर गल्ती गरेँ? जस्तो प्रकाश सपुतजीले भन्नुभएको छ, नेपाली भएर जन्मिनुमा मलाई हिंताबोध छ भने जस्तै, पश्चाताप छ भने जस्तै भाव झल्किने गरी बरु म चीन जापान जर्मनमा जन्मिनु पर्थ्यो भन्नु हो। जबकि मैले एउटा अर्को अब्जेक्सन पनि गरेको थिएँ, प्रकाश सपुतजीलाई नै भनेको थिएँ, तपाईँ गीतकार पनि हो, जर्मन भन्ने देश छैन, जर्मनी छ, जर्मनीमा जन्मिनुलाई जर्मन भन्छन्, देशको नाम चाहिँ जर्मन होइन जर्मनी हो है भनेको थिएँ। यो भन्नु नराम्रो हो त, भोलि उहाँलाई सजगता हुन्छ, यो त राम्रै लेसन हो, उहाँले पनि स्वीकार गर्नुभएको छ, थ्याङ्क्स फर युर गुड सजेसन, आई वुड लाइक टु फलो युर सजेसन इन अपकमिङ डेज भन्ने भाव उहाँले प्रकट गर्नुभएको छ। मैले फोन गरेर भन्नुभयो, यस फोन गरेर कतिपय भिडियोमा अहिले पनि सुन्न सक्नुहुन्छ, प्रकाश सपुतजीसँग मैले कुराकानी गरेको थिएँ। र अर्को कुरो के छ भने, प्रकाश सपुतजीलाई मैले स्पष्ट रूपमा यो कुरो भनेको छु कि तपाईँको सुस्वास्थ्य होस्, तपाईँको दीर्घायुको कामना गर्छु, सफलताको कामना गर्छु, तपाईँ होनहार गायक हो, शिल्पी समुदायमा जन्मिएर पनि यति उत्कृष्ट गायक हुनुभएको छ, यस कुमारले बाटोमुनिको फुल भन्ने त्यो सिनेमामा कति राम्रो गाउनु भएको छ, र शिल्पी समुदाय उहाँलाई कसैले पनि यस ढङ्गले सम्मानित गर्दाखेरि हामी खुसी हुन्छौँ, गौरवान्वित हुन्छौँ, यो देशको उहाँ राष्ट्रिय कलाकार हो, गहना हो। र मैले भन्न खोजेको के थिएँ भने, कुनै पनि नेपालीहरूले हृदयमा मुटुमा माटो र देशलाई सजाउने गर्छन्, अब बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै भने जस्तो, विश्वको जुनसुकै कुनामा भए पनि माई कन्ट्री माई प्राइड, मेरो देश मलाई गौरव छ, म मेरो देशप्रति गौरवान्वित छु भनेर भन्छन् मान्छेले। भन्छन् कि जस्तो पुण्य सर, अब तपाईँ एक कुरा राख्नुहुन्छ होइन, हामीले भन्न खोजेको चाहिँ के हो भने, उहाँको गीतले पनि के कुरा चाहिँ भन्न खोजेको जस्तो लाग्छ भने है, जस्तो सबै मान्छेले सबै कुरा पाएका छैनन्, तर पनि पाउनै पर्ने कुरा नपाउने पनि धेरै मान्छेहरू त छन् नि त होइन, यहाँ सबैलाई समानता छैन, एउटै दृष्टिकोणले हेरिन्न होइन, जो भुइँ मान्छे छन् उहाँले सिर्जना गर्नुभएको, उहाँको सिर्जना भनेको त आम ती भुइँ मान्छेहरूको लागि हो नि त, त्यो धेरै त्यसरी सोच्छन् पनि, बरु म यो देशमा नजन्मेको भए पनि हुन्थ्यो कि भन्ने त धेरैलाई लाग्छ नि त, तपाईँलाई लाग्दैन होला, मलाई लाग्न सक्छ नि त। सोचेका सबै कुरोहरू एक्सप्रेस गर्न सकिँदैन, कतिपय अभिव्यक्तिहरू सेलिब्रिटी पब्लिक फिगरहरूले घाँटी मुनि पनि रुद्र घन्टी मुनि पनि ठेल्नुपर्छ, मलाई पनि भन्न मन लागेको सबै कुरो म भन्न सक्दिनँ, यो हाम्रो एउटा सामाजिक र नैतिक बाध्यता हो। र अर्को कुरो के छ भने, जस्तो मेरी आमा र मेरो देश मलाई स्वर्गभन्दा प्यारो छ, मदर एन्ड आर ग्रेटर देन हेभन, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ, जननी जन्मभूमि स स्वर्गादपि गरिएसी, यो देश हामीलाई स्वर्ग तुल्य छ, मेरी आमा स्वर्गीय हिमादेवी गौतम भएकोमा मलाई घनघोर सन्तुष्टि र गौरव छ, तपाईँलाई तपाईँकै आमा संसारकै प्रिय र उत्कृष्ट लाग्छ, जसरी तपाईँलाई तपाईँको देश अमेरिका युरोपभन्दा पनि उत्कृष्ट लाग्छ, तपाईँलाई नेपाली भएर जन्मिनुमा गौरव बोध हुन्छ, र यो देशलाई नै भूस्वर्ग बनाउनुपर्छ भन्ने मान्यता हो। मलाई बेलायतको पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचरको छोरो भएर जन्मिनुमा त्यति गर्व हुँदैन थियो होला, सायद त्यो कोखमा जन्मिएको भए, जुन म हिमादेवी गौतमज्यूको कोखमा म जन्मिँदा मलाई आफ्नो आमाप्रति र देशप्रति गौरव छ। र बरु यसो गरौँ, प्रकाशजीलाई फोन गरेर उहाँको स्वास्थ्य लाभ गरौँ, स्वास्थ्य लाभको कामना गरौँ, अहिले COVID-19 उहाँलाई पनि छोयो भन्ने सूचना पाएको छु, यो कति साँचो हो कति झुटो हो थाहा छैन, अनलाइन पोर्टलहरूमा आएको छ, र उहाँको सुस्वास्थ्यको कामना गरौँ। र प्रकाश सपुतज्यू, म तपाईँलाई भन्न चाहन्छु, यदि प्रकाश सपुत र उहाँका फ्यानहरू, वान अफ दि डायट फ्यान म पनि हो है प्रकाश सपुतको, उहाँको प्रशंसक हो, र यदि
मेरा शब्दहरूले मेरा विचारहरूले मैले तपाईँहरूलाई बुझाउन सकिनँ होला। अलि तित्राको मुखै बहिरी भने जस्तो अब्जसिया खप्पर छ मेरो, सायद कुण्डलीमा राहु र केतुले बढी ताण्डव गरेको हुनाले नखाएको विष पनि कहिलेकाहीँ लाग्छ। यदि मेरो कारणले तपाईँहरूको विचार र भावनामा तपाईँहरूको संवेदनामा नेपालीहरू साह्रै सेन्टिमेन्टल हुनुहुन्छ र काग अब कागले कान लगायो भने कान छाम्ने होइन कागतिर दौडिने चलन छ र तथ्य र सूचना लिँदाखेरि तथ्य र विचार र ध्यान नदिने भावनाको पछाडि दौडिने हाम्रो बानी छ। यदि मेरो अभिव्यक्तिले तपाईँलाई चोट लागेको भए आइएम सो सरी भन्न चाहन्छु, मलाई क्षमा दिनुहोस् मैले गल्ती गरेको भए, किनभने विनयशीलता विनम्रताशील धैर्यता बुद्धले भनेअनुसार मान्छेको उत्कृष्ट गहना हो र प्रकाश सपुतजी र तपाईँका फ्यानहरू तपाईँका फलोअर्सहरू सबैले यदि मेरो अभिव्यक्तिबाट तपाईँहरूको भावनामा ठेस पुग्न गएको छ भने आइएम सो सरी भन्न चाहन्छु र बरु प्रकाश सपुतजीलाई एक कल गरेर म केही कुराहरू उहाँलाई राख्न चाहन्छु तपाईँकै मिडिया मार्फत। हजुर हुन्छ प्रकाश सपुतजीलाई फोन गरिरहेको छ फेरि एकल।